3 सेकेन्ड। सो जुन टाइम इन्टरभलमा तपाईले डिस्प्लेसमेन्ट लिँदै हुनुहुन्छ त्यही टाइम इन्टरभल राख्नु पर्यो तल। सो टाइम इन्टरभल यहाँ भयो कति? सो यो क्वेशन गर्ने बेलामा धेरै यसमा टेन्सन नलिनु, सिम्पल कुरा हो। एभरेज भेलोसिटी भनिरहेछ भने 1 देखि 4 सेकेन्डको बीचमा फाइन्ड एभरेज भेलोसिटी बिट्विन 1 to 4 सेकेन्ड। सो एभरेज भेलोसिटी निकाल्दाखेरि 4 सेकेन्डमा कति डिस्प्लेसमेन्ट थियो माइनस 1 सेकेन्डमा कति डिस्प्लेसमेन्ट थियो, दुईटैलाई घटाउने र टाइम इन्टरभल हुने भयो 4 - 1 दैट इज 3। सो 4 सेकेन्डमा हाम्रो डिस्प्लेसमेन्ट छ 74 मिटर, 1 सेकेन्डमा डिस्प्लेसमेन्ट छ 16 मिटर र एभरेज भेलोसिटी भनेको टोटल डिस्प्लेसमेन्ट दैट इज s4 - s1 अपन टाइम इन्टरभल 4 - 1 दैट इज 3। टाइम इन्टरभल 4 - 1 दैट इज 3। सो s4 कति छ 74, s1 कति छ 16, 4 - 1 कति छ 3। यसलाई सल्भ गर्नुस्, जति आउँछ त्यति मिटर पर सेकेन्ड के हुने भयो त बडीको 19.33 मिटर पर सेकेन्ड। बडीको के आउँछ त 19.33 एभरेज भेलोसिटी आउँछ बडीको एभरेज भेलोसिटी आउँछ। ल यस्तै खालको क्वेशन अर्को गर्नुस्। एउटा भेलोसिटीको इक्वेसन दिएको छ फेरि र त्यो भन्दा अगाडि एउटा लेख्नुस्। यदि सिम्पल चेन रुल लाउनु पर्यो, सुरुमा हाम्रो हुन्छ डिस्प्लेसमेन्ट, त्यसपछि आउँछ हाम्रो भेलोसिटी, त्यसपछि आउँछ हाम्रो एसिलरेसन। यदि भेलोसिटी लेख्नु पर्यो भने हामी ds/dt लेख्छौं र एसिलरेसनलाई यदि लेख्नु पर्यो भने dv/dt लेख्छौं। फर्मुलाहरु युज हुन्छ। सो डिस्प्लेसमेन्ट को इक्वेसन दिएको छ भने हामी भेलोसिटी इन्स्टेन्टेनियस भेलोसिटी को एक्सप्रेसन लेख्न सक्छौं र भेलोसिटी को एक्सप्रेसन दिएको छ भने हामी एसिलरेसन को पनि एक्सप्रेसन लेख्न सक्छौं। किन एसिलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो, सो dv/dt र भेलोसिटी भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो ds/dt। सो यही फर्मुला सिम्पल खालको फर्मुला युज गरेर एउटा हामी क्वेशन गरौँ। मानौं भेलोसिटी को एक्सप्रेसन दिएको छ तपाईलाई 2t² - 4t र फाइन्ड गर्न भन्दैछ फाइन्ड एसिलरेसन at टाइम इक्वल्स टु 3 सेकेन्ड। 3 सेकेन्डमा एसिलरेसन निकाल्नुस् र एभरेज एसिलरेसन पनि निकाल्नुस्। एन्ड एभरेज एसिलरेसन from 0 to 3 सेकेन्ड। from 0 to 3 सेकेन्ड यो क्वेशन गर्नुस् त सबैजना। from 0 to 3 सेकेन्ड। सो सल्युसन भेलोसिटी को एक्सप्रेसन दिएको छ v इक्वल्स टु 2t² - 4t। अब त्यही अनुसार हामी इन्स्टेन्टेनियस एसिलरेसन को एक्सप्रेसन निकाल्छौं। ए इन्स्टेन्ट एसिलरेसन पनि इन्स्टेन्टेनियस हुन्छ। इन्स्टेन्टेनियस को एक्सप्रेसन के हुन्छ dv/dt। सो अब यसलाई d/dt हुने भयो यहाँ र भेलोसिटी को एक्सप्रेसन राख्नुस् 2t² - 4t। यसलाई सल्भ गर्दा यो आउँछ 2 × 2t - 4 यो आयो 4t - 4। यो चाहिँ इन्स्टेन्टेनियस एसिलरेसन को एक्सप्रेसन भयो विथ रेस्पेक्ट टु टाइम। सो 4t - 4। अब एसिलरेसन कतिमा निकाल भन्दैछ एट 3 सेकेन्ड। सो एट टाइम इक्वल्स टु 3 सेकेन्ड। सो यति टाइममा इन्स्टेन्टेनियस एसिलरेसन निकाल्नु पर्यो। ए इन्स्टेन्ट टाइम कति छ 3 सेकेन्डमा सोधिरहेछ। सो के गर्नु पर्दैन, माथिको एक्सप्रेसनमा टाइमको ठाउँमा 3 राख। सो 4 × 3 हुने भयो -4। 4 3 जा 12 - 4 दैट इज 8 मिटर पर सेकेन्ड स्क्वायर। यो त मैले इन्स्टेन्टेनियस एसिलरेसन निकाल्दे। अब मलाई एभरेज एसिलरेसन 0 to 3 सेकेन्डमा निकालेर भन्नुस्। सो 0 to 3 सेकेन्डमा एभरेज एसिलरेसन निकालेर भन्नुस् मलाई।
2.67. 2.67 आउँछ एकचोटि राम्ररी गर्नुस् फेरि 2 आयो सर सो 2 आउँछ सबैको आएको हो सबैजनाको आउनु पर्यो सबैजना गर्नुस् त सबैजनाको आएको हो सर गर्दैछ म एकैछिन यहाँ भएको जतिजना हुनुहुन्छ सबैको नाम निकाल्नु छ मलाई यो पालि आइओईमा Thank you, sir. Thank you, sir. Thank you. थ्यांक यू Very, very thank you, sir. सो एकदमै आरामले गर्नुस् हामीलाई हतार छैन केही आउँदैन भने केही बुझ्नु भयो भने यही बेला सोध्नुस् त्यति गाह्रो पनि छैन यार हेर्नुहोस् एभरेज भन्न बित्तिकै ठ्याक्कै माथिको केस जस्तै गर्नु पर्यो सर आन्सर कति आउँछ Sir, भेलोसिटी अपन चेन्ज इन टाइम सो भेलोसिटी जुन चेन्ज भयो त्यो भेलोसिटी चेन्ज हुन अथवा यो फर्मुला पढ्नु भयो होला v2 minus v1 अपन t2 minus t1 फर्मुला पढ्नु भयो होला सानो sir, क्लास 4 answer आइरहेछ, sir. सर एन्सर 2 हो र हजुर एन्सर 2 हो हो Sir, गर्नुहोस् न sir, तपाईं गर्नु न. एकछिन बक्नु न म्याक्सिमम स्टुडेन्ट्सहरुको आन्सर आइसकेको छ 2 नै हो आन्सर आवर आन्सर इज 2 हेर्नुस् यो क्वेशनमा यहाँ के भयो भने भेलोसिटीको एक्सप्रेसन दिएको छ भेलोसिटीको एक्सप्रेसन 2t स्क्वायर माइनस 4t दिएको छ र फाइन्ड एक्सिलरेसन एट 3 सेकेन्ड त्यो चाहिँ इन्स्टेन्टेनियस एक्सिलरेसन भयो र एभरेज एक्सिलरेसन 0 to 3 सेकेन्ड सो इन्स्टेन्टेनियस एक्सिलरेसन हामीले के गरिनौं जुन यो भेलोसिटीको एक्सप्रेसन दिएको थियो त्यसलाई चाहिँ हामीले डिफरेन्शिएट गर्यौं विथ रेस्पेक्ट टु टाइम सो 4t minus 4 जुन आयो यो चाहिँ हाम्रो इन्स्टेन्टेनियस एक्सिलरेसनको एक्सप्रेसन आयो र यसमा 3 सेकेन्ड राख्दाखेरि हाम्रो 8 मिटर पर सेकेन्ड स्क्वायर इन्स्टेन्टेनियस एक्सिलरेसनको भ्यालु आयो अब एभरेज एक्सिलरेसन लेख्नु छ हामीलाई सो एभरेज एक्सिलरेसन भनेको चेन्ज इन भेलोसिटी अपन चेन्ज इन टाइम इन्टरभल dt by dt सो 3 सेकेन्ड र 0 सेकेन्ड र 3 सेकेन्डमा भन्दैछ भेलोसिटी कति सो 0 सेकेन्डमा पहिला भेलोसिटी निकाल्नुस् सो यो भनेको v2 minus v1 जुन मैले लेखे यसलाई 3 सेकेन्डको भेलोसिटीबाट 0 सेकेन्डको भेलोसिटी कति थियो त्यो घटाउनुस् र टाइम इन्टरभल 3 minus 0 राख्नुस् सो 3 सेकेन्डको भेलोसिटी कति थियो भेलोसिटीको एक्सप्रेसन युज गर्नुस् भेलोसिटीको एक्सप्रेसन के छ 2t स्क्वायर minus 4t 6 सो 2 into t स्क्वायर भनेको 9 हुने भयो सो 4 into 3 यो चाहिँ v3 भयो अनि v नोट कति छ अब v नोट निकाल्नु पर्यो टाइम 0 राख्दा 0 सेकेन्डमा भेलोसिटी पनि 0 हुने भयो 3 minus 0 3 हुने भयो अब माथिलाई सल्भ गर्नुस् त 18 minus 12 by 3 सो यो भयो 6 by 3 that is 2 meter per second square
बुझ्नुभयो यो सबै 2 मिटर पर सेकेन्ड स्क्वायर नेक्स्ट क्वेसन लेख्नुस् अब मानौं डिस्प्लेसमेन्टको इक्वेसन दिएको छ TQ minus 6T square. Find the acceleration. Find the acceleration when body is at rest. जब बॉडी रेस्ट मा छ त्यति बेला चाहिँ यसो के निकाल त एक्सेलरेसन निकाल र रेस्ट को मिनिङ हुन्छ यो बॉडी को भेलोसिटी छ 0 रेस्ट को मिनिङ हुन्छ भेलोसिटी छ 0 क्वेशन मा दिएको हुँदैन है रेस्ट भन्न बित्तिकै आफैले बुझ्नु पर्यो भेलोसिटी छ 0 बॉडी रेस्ट मा आइसकेको छ ल यो क्वेशन सल्भ गर्नुस् त s equals to t3 minus 6t square एउटा डिस्प्लेसमेन्ट र टाइम को रिलेसन दिएको छ यहाँ सो धेरै सिम्पल s युज गरेर v निकाल्नुस् b लाई युज गरेर a निकाल्नुस् b लाई युज गरेर a निकाल्नुस् सो भेलोसिटी अब बॉडी रेस्ट मा छ सो भेलोसिटी 0 गर्नुस् सो कुन टाइम मा भेलोसिटी 0 भयो त्यो टाइम इन्टरभल आउँछ र त्यो टाइम युज गरेर एक्सेलरेसन निकाल्नुस् minus 12 meter per second square and 12 meter per second square. Very good, very good. यति फास्ट कसरी सल्भ गर्यो आफैले सल्भ गरायो हो अहिले Yes sir. Very good. हेर्नु हामी यसलाई कसरी गर्छौं सल्युसन s को एक्सप्रेसन दिएको छ सो v भनेको इन्स्टेन्टेनियस भेलोसिटी को एक्सप्रेसन के हुन्छ ds by dt हुन्छ सो यो भयो 3t स्क्वायर माइनस 12t यो डेरिभेटिभ गर्न आउनु पर्छ है 3t स्क्वायर माइनस 12t कसैलाई डेरिभेटिभ गर्न पनि समस्या छ भने सोध्नुस् म चाहिँ त्यहाँ बुझाउन कोसिस गर्छु फेरि एक्सेलरेसन को के हुन्छ त dv by dt सो d by dt मैले यसरी लेखे र भेलोसिटी को एक्सप्रेसन को ठाउँमा 3t स्क्वायर माइनस 12t लेख्न सक्छु र यसलाई डिफरेन्शिएट गर्नुस् यो हुन्छ 3 into 2t माइनस 12 हुन्छ यो हुन्छ 6t माइनस 12 सो एक्सेलरेसन को एक्सप्रेसन आइसक्यो भेलोसिटी को एक्सप्रेसन आइसक्यो अब क्वेशनले भन्दै छ फाइन्ड द एक्सेलरेसन व्हेन बॉडी इज एट रेस्ट जब बॉडी रेस्ट मा छ त्यति बेला एक्सेलरेसन कति रेस्ट भन्न बित्तिकै भेलोसिटी छ 0 सो व्हेन भेलोसिटी इज 0 व्हेन v इक्वल्स टु 0 जब भेलोसिटी 0 हुन्छ दैट इज त्यति बेला पार्टिकल रेस्ट मा आउँछ बॉडी रेस्ट मा आउँछ सो भेलोसिटी को एक्सप्रेसन युज गरेर त्यसलाई 0 गर्नुस् र त्यहाँबाट टाइम निकाल्नुस् सो भेलोसिटी को एक्सप्रेसन छ 3t स्क्वायर माइनस 12t यसलाई युज गर्नुस् 3t स्क्वायर माइनस 12t इक्वल्स टु 0 सो यो हुन्छ t minus 4 equals to 0 so यसलाई जब सल्भ गर्नुहुन्छ त आइदर t equals to 0 or t equals to 4 सेकेन्ड आवर सो यो दुईटा टाइम इन्टरभल बॉडी को भेलोसिटी 0 भइराछ अब यही टाइम इन्टरभलमा एक्सेलरेसन निकाल्नुस् किनकि क्वेशनले यही टाइम इन्टरभलमा एक्सेलरेसन सोध्दै छ सो when t equals to 0 जब टाइम t 0 हुन्छ त्यति बेला एक्सेलरेसन कति हुन्छ त एक्सेलरेसन को एक्सप्रेसन युज गर्नुस् कति छ एक्सेलरेसन 60 minus 12 दैट इज 6 into 60 minus 12 चाहिँ एक्सप्रेसन हो 6 into 0 minus 12 यो भनेको -6 मिटर पर सेकेन्ड स्क्वायर यो एउटा एक्सेलरेसन को भ्यालु भयो अर्को जब t minus 12 meter per second हुन्छ सर हजुर भेरी गुड यो भयो र जब t इक्वल्स टु 4 सेकेन्ड हुन्छ त्यति बेला भेरी सिम्पल एक्सेलरेसन कति आउँछ एक्सेलरेसन को एक्सप्रेसन युज गर्नुस् 60 minus 12 सो 6 into 4 minus 12 हुन्छ 6 चौका 24 minus 12
24 माइनस 12 भनेको 12 मिटर सेकेन्ड स्क्वायर चाहिँ के हुने भयो त एसिलरेसन हुने भयो त्यो पोइन्टमा ठीक छ क्वेशन्सहरु अर्को क्वेशन प्र्याक्टिस गरौँ काइनेमेटिक्स भनेको क्वेशन्स हो सो s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर b स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2s b इक्वल्स टु u प्लस at यही इक्वेशन्सहरुलाई युज गर्नुपर्ने हुन्छ ल नेक्स्ट क्वेशन लेख्नुस् मानौ मेरो डिस्प्लेसमेन्टको इक्वेशन दिएको छ रे 3t i cap भेक्टरको नोटेसनमा भेक्टर पढाइसकेको छु 4t j cap यो चाहिँ x कम्पोनेन्ट दियो के डिस्प्लेसमेन्टको x कम्पोनेन्ट i cap सँग जुन कम्पोनेन्ट हुन्छ त्यो चाहिँ त्यो भेक्टरको x कम्पोनेन्ट हो र j cap सँग जुन कम्पोनेन्ट हुन्छ त्यो चाहिँ y कम्पोनेन्ट हो यो इन्फर्मेसन तपाईलाई दिएको छ र क्वेशनले भन्दैछ फाइन्ड गर्न फाइन्ड भेलोसिटी एट t equals to 1 second 1 second मा भेलोसिटी निकाल्नुस् स्पीड पनि निकाल्नुस् फाइन्ड स्पीड एट t equals to 1 second त्यसपछि फाइन्ड एक्सेलरेसन एट t equals to 2 second सो यो क्वेशन दिएको छ यति कुराहरु फाइन्ड गर्नु पर्यो यति कुराहरु फाइन्ड गर्नुस् त भेलोसिटी 5 हुन्छ सर भेलोसिटीको म्याग्निट्युड 5 भन्नुभयो ठीक छ स्पीड कति हुन्छ तपाईले भेलोसिटी 25 स्पीड हुन्छ 25 हैन 5 सर 5 स्पीड भनेको भेलोसिटीको म्याग्निट्युड भयो भेलोसिटी निकाल्नुस् सर भेलोसिटी 5 हुन्छ सर अनि सर स्पीड हुन्छ 5 into 1 त 5 नै हुन्छ स्पीड भनेको भेलोसिटीको म्याग्निट्युड भयो सो स्पीड 5 भन्नुभयो ठीक छ भेलोसिटी भन्नुस् न भेलोसिटी त त्यतिकै म्याग्निट्युड भनेर हुँदैन नि त त्यसको डाइरेक्सन पनि स्पेसिफाई गर्नु पर्यो नि त कि परेन पर्यो सर एकछिन हेर्नुस् यो सिम्पल क्वेशन छ त्यस्तो गाह्रो केही छैन यसमा हेर्नुस् यो क्वेशनलाई कसरी सल्भ गर्ने s को एक्सप्रेसन दिएको छ x भनेको डिस्प्लेसमेन्ट हो र t इक्वल्स टु 1 सेकेन्डमा भेलोसिटी सोध्दै छ र त्यति नै टाइममा स्पीड पनि सोध्दै छ र एक्सेलरेसन t इक्वल्स टु 2 सेकेन्डमा सोध्दै छ सो यसको सल्युसन मैले गरे सो भेलोसिटी यदि निकाल्नु पर्यो भने भेलोसिटी इज इक्वल्स टु ds by dt सो जुन यो एक्सप्रेसन दिएको छ माथि d by dt यो डिस्प्लेसमेन्टको एक्सप्रेसन के दिएको छ 3t i cap plus 4t j cap सो यो युज गर्दाखेरि सो 3 कन्स्ट्यान्ट हो 3 बाहिर आउने भयो सो 3 हुने भयो यहाँ अनि i cap यहाँ लाग्ने भयो प्लस 4 कन्स्ट्यान्ट हो 4 बाहिर जान्छ बाहिर निस्किन्छ 4
र t को डेरिभेटिभ विथ रेस्पेक्ट टु t 1 आउने भयो सो 4 नै हुने भयो 4 j cap यो चाहिँ हाम्रो भेलोसिटी को एक्सप्रेसन भयो यो एक्सप्रेसन चाहिँ हाम्रो भेलोसिटी को एक्सप्रेसन भयो यो एक्सप्रेसन चाहिँ हाम्रो भेलोसिटी को एक्सप्रेसन भयो यो एक्सप्रेसन चाहिँ हाम्रो भेलोसिटी को एक्सप्रेसन भयो अब स्पिड निकाल्न भन्दै छ सो भेलोसिटी एट 1 सेकेन्ड जुन भन्दै थियो यो 1 सेकेन्डमा भेलोसिटी यही नै हो के अब भेलोसिटी को म्याग्निट्युड सोध्या छैन भेलोसिटी मात्रै भन्छ भने त्यसको फुल विथ डिरेक्सन लेख्नु पर्यो सो यो भेलोसिटी को डिरेक्सनले के भन्दै छ यो भेलोसिटी को एक्स कम्पोनेन्ट चाहिँ एक्स एक्सिस तिर छ र यो भेलोसिटी को एक्स कम्पोनेन्ट छ 3 र यही भेलोसिटी को y कम्पोनेन्ट y एक्सिस तिर छ 4 र भेलोसिटी को म्याग्निट्युडले चाहिँ के दिन्छ त स्पिड दिन्छ यो पुरो सधैँ दिमागमा राख्नु स्पिड भन्न बित्तिकै म्याग्निट्युड अफ भेलोसिटी हुन्छ म्याग्निट्युड अफ स्पिड भन्न बित्तिकै म्याग्निट्युड अफ भेलोसिटी अब यो भेक्टर क्वान्टिटी हो यसको म्याग्निट्युड कसरी निकाल्ने अन्डर रुट गर्ने र यसको कम्पोनेन्टको स्क्वायर गरेर जोड्ने भेक्टरको कुरो सो स्पिड कसरी निकाल्ने जुन यो भेलोसिटी छ यसको जुन कम्पोनेन्ट छ आई क्याप सँग जुन कम्पोनेन्ट जे क्याप सँग जुन कम्पोनेन्ट छ त्यसलाई स्क्वायर गर्नुस् र जोड्नुस् सो 3 को स्क्वायर 4 को स्क्वायर यो भयो 9 + 16 9 + 16 भनेको 25 यो भयो 5 मिटर पर सेकेन्ड सो स्पिड को म्याग्निट्युड कति छ 5 मिटर पर सेकेन्ड र 1 सेकेन्डमा अब यहाँ त टाइमै छैन यो एक्सप्रेसनमा भेलोसिटी को एक्सप्रेसनमा टाइमै छैन सो 1 सेकेन्डमा भेलोसिटी को एक्सप्रेसन भयो 3i cap + 4j cap यसको म्याग्निट्युड भयो 5 मिटर पर सेकेन्ड अब हेर्नुस् मलाई एकछिन पक्नु बुझ्दै हुनुहुन्छ यो सो अब एसिलरेसन निकाल्नु पर्यो सो एसिलरेसन 2 सेकेन्डमा निकाल्न भन्दैछ एट 2 सेकेन्ड त्यो पार्टिकलको एसिलरेसन कति हुन्छ भन्दैछ भन्नुस् त कति हुन्छ एसिलरेसन 2 सेकेन्डमा एसिलरेसन कति हुन्छ पार्टिकलको 0 सर किन 0 हुन्छ कुनै पनि एक्सिसमा सर मुभ गरेको छैन एसिलेसन छैन सर पार्टिकलको त्यसै भएर एसिलेसन छैन त्यसरी चाहिँ नभनौँ भेलोसिटी कन्स्ट्यान्ट छ भन न यो भेलोसिटी सधैँ यो जुन भेलोसिटी आएको छ यो कन्स्ट्यान्ट भेलोसिटीको एक्सप्रेसन हो भेलोसिटी कन्स्ट्यान्ट छ र रेट अफ चेन्ज अफ भेलोसिटी किनकि यो भेलोसिटीको एक्सप्रेसनमा कतै पनि टाइम छैन नि त टाइम नभइसकेपछि हामीले के बुझ्नु पर्यो त्यो भेलोसिटी टाइमसँग कन्स्ट्यान्ट छ र यदि कन्स्ट्यान्ट भेलोसिटीको कारण एसिलेसन के हुन्छ त 0 किनकि एसिलेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो भेलोसिटी नै कन्स्ट्यान्ट छ भने त्यसमा रेट अफ चेन्ज आउने कुरो भएन त्यसैले यो केसमा एसिलेसन कति हुने भयो त 0 हुने भयो सिधै सो एट 2 सेकेन्ड यो बडी अथवा यो पार्टिकलको एसिलरेसन के हुने भयो त एसिलरेसन हुने भयो 0 मिटर पर सेकेन्ड स्क्वायर राम्रो क्वेसन थियो यो राम्रो क्वेसन थियो यसरी चाहिँ निकाल्न सक्नुहुन्छ र यसमा यदि मैले अर्को क्वेसन दिए जस्तै क्वेसन हेर्नुस् क्वेसन दिए मैले s = t² i cap + 3t - 1 j cap यो चाहिँ मैले डिस्प्लेसमेन्टको इक्वेसन दिए यो पाली र फेरि म भन्दै छु फाइन्ड भेलोसिटी फाइन्ड गर स्पिड फाइन्ड गर एसिलरेसन पनि फाइन्ड गर एट टाइम = 1 सेकेन्ड यो सबै कुरा 1 सेकेन्डमा फाइन्ड गर ल अब फाइन्ड गर्नुस् त अब सक्नुहुन्छ भेलोसिटी पहिला फाइन्ड गर्ने भेलोसिटीको म्याग्निट्युडले चाहिँ स्पिड दिइहाल्छ र जुन भेलोसिटीको रिलेसन आएको छ त्यसलाई डिफरेन्सिएट गर्यो भने एसिलरेसन आउँछ
र यो टाइम इन्टरभल पुट गरेर सबै कुरो झिक्नु पर्यो। एउटा जेनरल एक्सप्रेसन झिक्नुस्, त्यो जेनरल एक्सप्रेसनमा यो टाइम इन्टरभल 1 सेकेन्ड राखेपछि तपाईको काम सल्भ हुन्छ। यस्तो खालको क्वेशन सोध्छ एक्जाममा। Velocity 2t I cap plus 3j cap. ठीक छ। सो s यहाँ दिएको छ, s दिएको छ हाम्रो t स्क्वायर I cap प्लस 3t minus 1 j cap। सो v हाम्रो निकाल्नु पर्यो यहाँबाट डिफरेन्शिएट गरेर। इन्स्टेन्टेनियस भेलोसिटी हो यो, डिस्प्लेसमेन्टको इक्वेसन दिएको छ। सो v इन्स्टेन्टेनियस को एक्सप्रेसन के आउँछ त ds फ्याक्टर अपन dt। सो यसलाई डिफरेन्शिएट गर्नुस्, डिफरेन्शिएट गर्दा आउँछ यो 2t I cap र यो भित्र पनि छिरेर डिफरेन्शिएट गर्नुस्। भित्र छिर्दा 1 चाहिँ कन्स्ट्यान्ट टर्म भएर 0 हुन्छ, 3t को चाहिँ 3 हुन्छ मात्रै। सो 2t I cap प्लस 3j cap यति आको सबैजनाको ल। Yes sir. यो चाहिँ हाम्रो इन्स्टेन्टेनियस भेलोसिटी को एक्सप्रेसन भयो। अब यसमा भेलोसिटी को एक्सप्रेसन आइसकेपछि अब स्पीड निकाल, भेलोसिटी निकाल र टाइम निकाल 1 सेकेन्डमा भन्दैछ। सो भेलोसिटी को यो जुन एक्सप्रेसन आयो यो त जेनरल एक्सप्रेसन हो, टाइम सँगको यो भेलोसिटी को जेनरल एक्सप्रेसन हो। भेलोसिटी यसरी भ्यारी भइराछ, यो चाहिँ जेनरल एक्सप्रेसन हो, जेनरल एक्सप्रेसन। अब क्वेशनले के भन्दैछ त 1 सेकेन्डमा निकाल। सो एट टाइम t इक्वल्स टु 1 सेकेन्ड। सो 1 सेकेन्डमा भेलोसिटी भ्याक्टर कति हुन्छ, इन्स्टेन्टेनियस भ्याक्टर भेलोसिटी भ्याक्टर कति हुन्छ। सो 2 into 1 I cap प्लस 3j cap, यो भनेको 2 I cap भयो 3j cap भयो। यो चाहिँ v इन्स्टेन्ट भयो हाम्रो 1 सेकेन्डमा। सो v इन्स्टेन्ट भयो हाम्रो 1 सेकेन्डमा। अब स्पीड भनेको यही भेलोसिटी को म्याग्निट्युड हो। सो यदि स्पीड लेख्नु छ भने स्पीड भनेको म्याग्निट्युड अफ भेलोसिटी, स्पीड को म्याग्निट्युड अफ भेलोसिटी। यस कम्पोनेन्ट को स्क्वायर गर्ने जोड दिने, कम्पोनेन्ट को स्क्वायर गर्ने अनि जोड दिने। सो 2 को स्क्वायर हुने भयो यहाँ प्लस 3 को स्क्वायर हुने भयो। सो यो भयो कति 4 + 9 भयो √13 मिटर पर सेकेन्ड भयो यसको आन्सर। सो स्पीड कति छ √13 मिटर पर सेकेन्ड। यति मात्रै छैन, क्वेशनमा एसिलरेसन पनि झिक भन्दैछ, फाइन्ड एसिलरेसन। सो एसिलरेसन 2 मिटर पर सेकेन्ड स्क्वायर एक्स एक्सिस मा मात्र छ सर। यस भेरी गुड भेरी गुड भेरी। अब एसिलरेसन निकाल्नु पर्यो। एसिलरेसन भनेको के हो त dv भ्याक्टर अपन dt। सो d/dt र भेलोसिटी भ्याक्टर कति आएको छ, भेलोसिटी भ्याक्टर हाम्रो आएको छ 2t I cap प्लस 3j cap, 2t I cap प्लस 3j cap। यो जेनरल एक्सप्रेसन युज गर्नु सधैँ। सो यो I cap त कन्स्ट्यान्ट हो, युनिट भ्याक्टर हो, यसको म्याग्निट्युड 1 हुन्छ। सो 2 I cap बाहिर निस्किने भयो र t को डेरिभेटिभ विथ रेस्पेक्ट टु t 1 हुने भयो। सो फाइनल आन्सर हाम्रो हुने भयो 2 I cap प्लस यो त एउटा कन्स्ट्यान्ट को रूपमा काम गर्छ, t भन्ने एक्सप्रेसन छैन। सो यो पार्ट को लागि 0 हुने भयो, यसको मतलब 2 I cap हुने भयो के त एसिलरेसन। र 2 I cap के हो त एउटा कन्स्ट्यान्ट एसिलरेसन हो। सो यो बडीमा पार्टिकलमा जुन एसिलरेसन लागिरहेछ त्यो एसिलरेसन को डिरेक्सन भयो along x axis and acceleration को मैग्निट्यूड कति छ त 2 छ। सो यो 1 डाइमेन्सनल अथवा 1 डिरेक्सनल 1D मोसन पनि यो एकतिर मात्रै एसिलरेसन लागिरहेछ यसको कम्पोनेन्ट। र यहाँ हेर्नुस् त एसिलरेसनमा टाइमको एक्सप्रेसन छैन है, टाइमको एक्सप्रेसन छैन। अब मलाई भन्नुस् 1 सेकेन्डमा जुन हाम्रो क्वेशन सोधेको छ 1 सेकेन्डमा एसिलरेसन कति हुन्छ त यो डाटाबाट भन्नुस् त 1 सेकेन्डमा एसिलरेसन कति हुन्छ। 2 नै हुन्छ सर, 2 मिटर पर सेकेन्ड। हाम्रो एसिलरेसनको जेनरल एक्सप्रेसन आयो 2 I cap। 1 सेकेन्डमा एसिलरेसन कति हुन्छ
2 आई क्याप नै हुन्छ सर। आई क्याप आइसकेपछि यहाँ टाइमको टर्म छैन, यसको मतलब एसिलरेसन टाइमसँग इन्डिपेन्डेन्ट छ, एसिलरेसन टाइममा डिपेन्ड गर्दैन। सो जति सुकै टाइम होस् एसिलरेसन मिटर पर सेकेन्ड स्क्वायर। सर हजुरको आवाज सामने आइरहेछ। यो इक्वेसनको लागि since acceleration is independent of time, किनकि यो एक्सप्रेसनमा टाइमको टर्म छैन, भेलोसिटीमा टाइमको टर्म थियो। हेर्नुस्, भेलोसिटीमा जो जेनरल एक्सप्रेसन मैले झिके, भेलोसिटीमा टाइमको टर्म छ, तर यो एक्सेलरेसनमा टाइमको टर्म छैन। दैट इज एक्सेलरेसन इज इन्डिपेन्डेन्ट अफ टाइम, टाइमसँग डिपेन्ड गर्दैन। त्यसैले 1 सेकेन्ड होस्, 2 सेकेन्ड होस्, 3 सेकेन्ड होस्, सो जुनसुकै टाइममा एक्सेलरेसन हुन्छ कन्स्टेन्ट, दैट इज 2 मीटर पर सेकेन्ड स्क्वायर along x axis. So acceleration is independent of time. Therefore, at time t equals to 1 second, so acceleration कति हुने भयो त 2 मीटर पर सेकेन्ड स्क्वायर हुने भयो। म्याग्निट्युड भ्यालु मैले लेखेँ र एक्सेलरेसन भ्याक्टर यदि यहाँ लेख्छौँ भने यहाँ आई क्याप पनि लेखिदियो। सो 2 मीटर पर सेकेन्ड स्क्वायर चाहिँ म्याग्निट्युड भयो, आई क्यापले के डिनोट गर्छ त एलोङ एक्स एक्सिस, यसको डिरेक्सन भयो। यो क्वेसन बुझ्नु भयो सबैजनाले? यो सार्नुस्। हजुर सर। ल सार्नुस् त यो। केमिस्ट्री भनेको आइओएम गयो, केमिस्ट्री आइओई आइओएम सबै हाल्दा भयो। सर आज फिजिक्स मात्र हो? होइन बाबु, होइन, सबै हुन्छ। केमिस्ट्री के गरौँ अब, म्याक्सिमम जनाको यो टाइम चाहिँ 11 बजेदेखि 5 बजेसम्म रहेको छ यो कलेज टाइम। सो 3-4 जना अघि मैले सोधेको थिएँ। सो यो 10 बजेसम्म हामी चाहिँ एउटा क्लास गर्छौँ। अहिले 8:40 भयो, 10 बजेसम्म हाम्रो यो क्लास रन हुन्छ र अरू क्लासेसहरू बेलुका 5 बजेपछि हामी अर्गनाइज गर्छौँ। र यो दिनभरि हाम्रो अरू क्लासेसहरू भयो, सिमेटको क्लास हुन्छ। राम्रो हुन्छ सर, बेलुका। ओके सर, बेलुकातिर राम्रो हुन्छ। बेलुका 5 बजे सबैजना रेडी हुनुहुन्छ? यहाँ भएको अहिले जति पनि स्टुडेन्ट हुनुहुन्छ बेलुका 5 बजे रेडी हो? यस सर। हो त अहिले सधैँको एक्ज्याक्ट 5 बजे? 5 बजे एक्ज्याक्ट। अब 5-10 मिनट यताउता त हुन सक्छ, लिङ्क पठाउने बेला अथवा वाइफाई नै गयो भने त्यो यताउता हुन सक्छ, तर 5 बजे हामी टाइम राखौँ न। अब स्टार्ट गर्दा यताउता गर्दा 5:15 चाहिँ हुन सक्छ। हेर्नुस्, तपाईँ अनुसार नै हामीले टाइम मिलाएको हो। हामी त दिनभरि फ्री हो, हामी दिनभरि पढाउन सक्छौँ, केही समस्या छैन। सो क्लास पढाउने बेला सकेसम्म स्टुडेन्ट भयो भने सजिलो हुन्छ। रिकर्डेड भिडियो त हामी राम्ररी रेकर्ड गरेर नि हाल्न सक्छौँ नि त, तर क्लासमा खालि रिकर्डेड भिडियो नै हुँदैन, धेरै कुराहरू हामी गर्छौँ, कन्फ्युजनहरू हामी त्यही बेला सल्भ गर्न कोसिस गर्छौँ। सो बेलुका 5 बजेदेखि हुन्छ, मिल्छ सबैको? सीमा हजुर सर, मिल्छ। ल सो अब केही नोटहरू चाहिँ मैले न्युमेरिकलहरू त गराएँ, अब केही नोटहरू म लेखाइदिन्छु। अब न्युमेरिकल गराइसकेपछि नोट लेख्दाखेरि सजिलो हुन्छ। जसरी मैले इन्स्ट्यान्टेनियस भेलोसिटी जसरी मैले एक्सप्लेन गरेँ, त्यही अनुसार पनि इन्स्ट्यान्टेनियस एक्सिलरेसन पनि हुन्छ कि। सो युनिफर्म भेलोसिटी भन्नाले के बुझ्नुहुन्छ भन्नुहोस् त मलाई? वाट डु यु अन्डरस्ट्यान्ड बाई युनिफर्म भेलोसिटी? एक्सिलरेसनको कुनै इफेक्ट हुँदैन सर, ग्राभिटेसन एक्सिलरेसन ड्यू टु कुनै इफेक्ट। युनिफर्म भेलोसिटीको मतलब हुन्छ त्यस्तो भेलोसिटी जुन टाइमसँग चेन्ज हुँदैन। प्रत्येक सेकेन्ड यदि बडी सेम भेलोसिटीले मुभ भइरहेछ भने त्यसलाई हामी युनिफर्म भेलोसिटी भन्छौँ। जस्तै अहिले 1 सेकेन्डमा बडी 10 मिटर पर सेकेन्ड स्क्वायरले मुभ भइरहेछ, अर्को नेक्स्ट 1 सेकेन्डमा बडी पनि 10 मिटर पर सेकेन्ड स्क्वायरले मुभ भइरहेछ।
नेक्स्ट टाइममा पनि त्यही अर्को नेक्स्ट 1 सेकेन्डमा पनि बडी 10 मिटर पर सेकेन्ड स्क्वायरले मुभ भइरहेछ। सो विथ रेस्पेक्ट टु टाइम बडीको भेलोसिटी चेन्ज भइरहेको छैन, त्यसलाई चाहिँ हामी युनिफर्म भेलोसिटी भन्छौँ। युनिफर्म भेलोसिटी। सो युनिफर्म भेलोसिटी हुनको लागि त्यो भेलोसिटीको म्याग्निट्युड र त्यसको डिरेक्सन चाहिँ समयसँग के हुनु पर्यो त सेम हुनु पर्यो। सो लेख्नुहोस् a particle is said to have uniform velocity if magnitude as well as direction, यदि त्यो पार्टिकल को मैग्निट्यूड एज वेल एज डिरेक्शन of its velocity remains same। र पार्टिकल को मैग्निट्यूड पनि सेम हुनु पर्यो र त्यसको डिरेक्सन पनि सेम हुनु पर्यो। अब डिरेक्सन पनि सेम हुनु पर्छ युनिफर्म भेलोसिटी हुनको लागि, किनकि भेलोसिटी एउटा भेक्टर क्वान्टिटी हो र कुनै पनि भेक्टर क्वान्टिटीलाई युनिफर्म हुनको लागि त्यसको म्याग्निट्यूड मात्रै हैन कि त्यसको डिरेक्सनलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। सो भेलोसिटीलाई युनिफर्म हुनको लागि यसको म्याग्निट्यूड पनि सेम हुनु पर्यो र डिरेक्सन पनि सेम हुनु पर्यो। अब डिरेक्सन सेम हुनु पर्यो, यसको मतलब त्यो पार्टिकल स्ट्रेट लाइन में मूव गर्नु पर्यो। स्ट्रेट लाइन में यदि पार्टिकल मूव गर्छ विदाउट रिभर्सिङ इट्स डिरेक्सन, डिरेक्सनलाई रिभर्स गर्नु पर्यो। मानौं यो कुनै स्ट्रेट लाइन हो भने यही स्ट्रेट लाइन में पार्टिकल मूव गर्नु पर्यो र यसको डिरेक्सन में चाहिँ कुनै पनि रिभर्स आउनु भएन। सो यो स्ट्रेट लाइन हो, यो 1D मोसन हो अथवा रेक्टिलिनियर नि भन्न सक्नुहुन्छ, स्ट्रेट लाइन मोसन, अथवा यो स्ट्रेट लाइन में पार्टिकलले मोसन शो गर्दैछ। सो यति बेला यो बडी को डिरेक्सन में नि रिभर्स हुनु भएन, यो बडी जुन डिरेक्सन में गइरहेको थियो त्यही डिरेक्सन में जानु पर्यो। यति बेला चाहिँ पार्टिकल को यूनिफर्म भेलोसिटी हुन सक्छ। सो यूनिफर्म भेलोसिटी हुनको लागि पार्टिकल चाहिँ स्ट्रेट लाइन में मूव गर्नु पर्यो विदाउट रिभर्सिङ इट्स डिरेक्सन। यो कुरो चाहिँ माइन्डमा राख्नु। र नन युनिफर्म भेलोसिटी, अब जुन भेलोसिटी युनिफर्म छैन अथवा टाइम को साथ यसको म्याग्निट्युड र डिरेक्सन चेन्ज भइरहेको छ भने त्यसलाई हामी नन युनिफर्म भेलोसिटी भन्छौँ। ठीक छ। र यो भन्दा अगाडि मैले एभरेज भेलोसिटी पनि पढाए, एभरेज भेलोसिटी। सो मैले यहाँ लेखिदिएँ नन युनिफर्म भेलोसिटी, पहिला यो लेखिदिउँ नन युनिफर्म भेलोसिटी। सो भेलोसिटी चाहिँ नन युनिफर्म छ, यसको मतलब त्यसको म्याग्निट्युड र डिरेक्सन अथवा दुईटै कि त म्याग्निट्युड नै चेन्ज भएर भेलोसिटी नन युनिफर्म हुन सक्छ अथवा भेलोसिटी को म्याग्निट्युड चाहिँ सेम छ तर डिरेक्सन चाहिँ अपोजिट छ। जस्तै कुनै पनि बडी यदि सर्कुलर पाथमा यदि मुभ गरिरहेछ भने, मानौं सर्कुलर पाथमा कन्स्टेन्ट स्पिडले मुभ गरिरहेछ एउटा बडी, कन्स्टेन्ट स्पिड। सो स्पिड त कन्स्टेन्ट हुने भयो तर यसको डिरेक्सन त टेन्जेन्सियली हुन्छ, थाहा होला। भेलोसिटी को डिरेक्सन त्यो पाथसँग टेन्जेन्सियली हुन्छ, यो इन्स्टेन्टेनियस परपेन्डिकुलर टु रेडियस। यस यस यस, यो इन्स्टेन्टेनियस हुन्छ भेलोसिटी। सो अब डिरेक्सन्स चाहिँ हामी यो जति पनि भेलोसिटी मैले यहाँ लेखे v1, यहाँ लेखे v2, यहाँ लेखे v3, यो तीनटै के हो त इन्स्टेन्टेनियस भेलोसिटीहरु। तर यो v1, v2 र v3 को म्याग्निट्युड चाहिँ सेम हुन्छ। म्याग्निट्युड सपोज 10 मिटर पर सेकेन्ड स्क्वायरले कुनै पनि बडी सर्कुलर पाथमा मुभ भइरहेछ भने 10 मिटर पर सेकेन्ड स्क्वायर त्यसको भेलोसिटी को म्याग्निट्युड हो अथवा त्यसलाई हामी स्पिड पनि भन्न सक्छौं। तर डिरेक्सन चाहिँ यहाँ फरक छ। एउटाको डिरेक्सन एलोङ दिस टेन्जेन्ट भयो, अर्कोको डिरेक्सन एलोङ दिस टेन्जेन्ट भयो, तेस्रोको डिरेक्सन एलोङ दिस टेन्जेन्ट भयो। सो डिरेक्सन फरक परेको कारणले गर्दाखेरि बडीको स्पिड सेम भए तापनि यसको भेलोसिटी चाहिँ सेम रहँदैन, किनकि भेलोसिटी एउटा भेक्टर क्वान्टिटी हो र भेक्टर क्वान्टिटीमा चेन्ज आउनको लागि कि त स्पिडमा चेन्ज आउनु पर्यो कि त डिरेक्सनमा चेन्ज आउनु पर्यो। स्पिडमा चेन्ज आउनु पर्यो मतलब कि त म्याग्निट्युडमा चेन्ज आउनु पर्यो कि त डिरेक्सनमा चेन्ज आउनु पर्यो। सो बुझ्नुभयो यो कुरो। त्यही अनुसार आउँछ हाम्रो एभरेज भेलोसिटी। एभरेज भेलोसिटी सो अघि न्युमेरिकल पनि मैले गराए यो माथि बेस्ट। सो एभरेज भेलोसिटी को एउटा डेफिनेसन दिमागमा राख्नुस्, टोटल डिस्प्लेसमेन्ट पार्टिकलले कति कभर गर्यो र त्यो डिस्प्लेसमेन्ट कभर गर्नको लागि कति टाइम त्यसलाई लाग्यो त।
So average velocity equals to total displacement upon total time. र यसको डिनोसन हामी कहिलेकाहीँ भी एभरेज पनि लेख्छौँ र एभरेज भेलोसिटी भएको भएर माथि भेक्टर क्वान्टिटी र टोटल डिस्प्लेसमेन्ट डेल्टा आर भेक्टर अपन टाइम चाहिँ डेल्टा टी, यो चाहिँ मैले डिनोट गरिदिएँ। सो टोटल डिस्प्लेसमेन्टलाई डेल्टा आर भेक्टर पनि लेख्न सक्नुहुन्छ अथवा डेल्टा एस भेक्टर पनि लेख्न सक्नुहुन्छ, यो जसरी नै डिनोट गर्न सक्नुहुन्छ। यो बुक पछि चाहिँ यो फरक हुँदै जान्छ। र भेलोसिटीको डिरेक्सन चाहिँ कतातिर हुन्छ त? एभरेज भेलोसिटीको डिरेक्सन कतातिर हुन्छ? अब भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम भयो। टाइम एउटा स्केलर क्वान्टिटी हो। यसको मतलब एभरेज भेलोसिटीको डिरेक्सन चाहिँ जतातिर हाम्रो डिस्प्लेसमेन्टको डिरेक्सन छ र डिस्प्लेसमेन्टको डिरेक्सन हुन्छ इनिसियल पोइन्टदेखि फाइनल पोइन्टसम्म। मानौँ यो मेरो इनिसियल पोइन्ट हो, यो फाइनल पोइन्ट हो भने डिस्प्लेसमेन्टको सधैँ डिरेक्सन हुन्छ इनिसियल पोइन्टदेखि फाइनल पोइन्टसम्म। सो जतातिर डिस्प्लेसमेन्टको डिरेक्सन छ उतैतिर एभरेज भेलोसिटीको पनि डिरेक्सन हुने भयो। Therefore, its direction is along the displacement. So एभरेज भेलोसिटीको जुन डिरेक्सन छ त्यो डिस्प्लेसमेन्टकै along हुन्छ। Its direction is along the displacement. Its direction is along the displacement. र एउटा आइडेन्टिटी याद गर्नुस्, जुन आइडेन्टिटी हामीले डिस्टेन्समा लेखेका थियौँ त्यही आइडेन्टिटी यहाँ पनि छ। डिस्टेन्स र डिस्प्लेसमेन्टमा जुन आइडेन्टिटी हामीले लेखेका थियौँ, डिस्टेन्स इज ग्रेटर देन अर इक्वल्स टु म्याग्निट्युड अफ डिस्प्लेसमेन्ट जुन हामीले लेखेका थियौँ त्यस्तै खालको आइडेन्टिटी यहाँ पनि छ। जुन यो हाम्रो एभरेज स्पिड छ, यो एभरेज स्पिड को भ्यालु चाहिँ एभरेज भेलोसिटीको म्याग्निट्युड भन्दा कि त सेम पनि हुन सक्छ कि त ठुलो पनि हुन सक्छ। सो यो आइडेन्टिटीमा क्वेसन सोध्न सकिन्छ है आइओईमा। सो नेपालको इन्ट्रान्सको लागि टेन्सन लिनु भएन। नेपालमा म्याक्सिमम इन्ट्रान्स चाहिँ कुन बेसिसमा सोधिन्छ भने कन्सेप्चुअल बेसिस भन्दा पनि यो मेमोरी बेसिसमा क्वेसन्सहरू आइरहेछ। योभन्दा अगाडिको यदि कमन इन्ट्रान्स जुन मेडिकलको इक्जाम भयो त्यसको यदि क्वेसन हेर्नुहुन्छ भने विद्यार्थीहरूले सोचेको थियो के नआउँछ के नआउँछ सोचेको थियो, तर केही पनि आएन। मतलब कन्सेप्चुअली क्वेसन थिएन, मेमोरी बेस्ड चाहिँ क्वेसन थियो। सो कुन इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ त्यसको सिलेबस र क्वेसन्स प्याटर्न कस्तो छ त्यो अनुसार पढ्नुहोस्। अब अहिले त विद्यार्थीहरूले के गर्छन्, म पर्सनल एक्सपिरियन्सेसहरू भन्दैछु। अब विद्यार्थीहरूलाई केही आउँदैन, चट्ट खाटमा पल्टिन्छ, युट्युब खोल्छ र इन्डियन भिडियोहरू हेर्न थाल्छ। अब इन्डियन भिडियोहरू के को लागि बनाइएको छ त? नीटको लागि बनाइएको हुन्छ, जेई मेन्स अथवा एडभान्सको लागि बनाइएको हुन्छ, जेई मेन्स अथवा एडभान्सको लागि। अब नेपालमा त यस्तो काम कसैले गरेको छैन। सो नेपाली स्टुडेन्ट्सले यदि युट्युब हेर्नु पर्यो भने कि त इन्डियन भिडियोहरू जेई अथवा जेई मेन्सहरूको हेर्न थाल्छन्। हो, ठिक छ, हेर्नुपर्छ, तर कन्सेप्चुअली त हामी एकदमै क्लियर हुन्छौँ। तर भिडियो हामी पढ्छौँ जेई मेन्स र एडभान्सको र इक्जाम दिन्छौँ नेपालको आइओईको, त काम भयो त? भएन, फ्लेभर फरक परिदिन्छ। सो आइओईको क्वेसन्सहरू कस्तो, कन्सेप्ट त त्यही नै हो, तर सकेसम्म नेपालमा सोधेको क्वेसन्सहरू सल्भ गर्नुहोस् पहिला, हैन? म्याक्सिमम स्टुडेन्ट्सहरू हुन्छन् जुन इन्डियाबाट पढेर आएको हुन्छ, अरू इन्स्टिट्युटबाट पढेर आएको हुन्छ। अब जस्तै एलएन भयो, आकाश भयो, रेजोनेन्स भयो, यो कोटाको फेमस इन्स्टिट्युटबाट पढेर आएको हुन्छ, तर नेपाली इक्जाम चाहिँ पास गर्न सक्दैन। मेरो एउटा रिलेटिभ थियो, त्यसले पाँच वर्ष त्यसले कोटा पढ्यो। अब 5 वर्ष कोटा पढिसकेपछि ओहो यो त खत्रै होला भन्ने भयो, तर पछि नाम निस्केन। किनकि सिलेबस चाहिँ अथवा कस्तो खालको क्वेसन प्याटर्न हुन्छ, कुन डेप्थमा क्वेसन सोधिन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। किनकि इक्जाममा धेरै टाइम हुँदैन, एउटा क्वेसन हामीले मिनिमम 1 मिनटमा सल्भ गर्नुपर्ने हुन्छ। सो यदि कन्सेप्चुअली स्ट्रङ अथवा त्यही अनुसार यदि प्र्याक्टिस पुगेको छैन भने हामीलाई कम समयमा त्यत्रो क्वेसन्सहरू एटेम्प गर्न गाह्रो हुन्छ। त्यसैले टाइम म्यानेजमेन्ट पनि धेरै ठुलो इम्पोर्टेन्ट रोल प्ले गर्छ कुनै पनि इन्ट्रान्स इक्जामलाई क्र्याक गर्नको लागि। ल त्यसपछि
सुन्दै हुनुहुन्छ मेरो कुराहरू? यो गुरु मन्त्र हो, यो कतै पाइँदैन। यो गुरु मन्त्रहरू हजुर यहाँबाट हो, यो गुरु मन्त्रहरू हो। यो गुरु मन्त्र दिमागमा राख्नुहोस्। अब केही इम्पोर्टेन्ट की पोइन्ट्सहरू लेख्नुहोस्। अब यहाँ केही इम्पोर्टेन्ट की पोइन्ट्सहरू यहाँबाट सिधै एमसीक्यू बनाउन सकिन्छ। अब हेर्नुहोस्, यो इन्स्टेन्टेनियस भेलोसिटीको जुन डिरेक्सन हुन्छ यो पाथसँग टेन्जेन्सियल हुन्छ। पाथसँग टेन्जेन्सियल हुन्छ। त एउटा पोइन्ट लेख्नुहोस्, द डिरेक्सन of instantaneous velocity is always tangential. Tangential भनेको टेन्जेन्ट बनाएर जान्छ। is always tangential to the path followed by the particle. जस्तै मानौँ कुनै एउटा पार्टिकलले प्रोजेक्टाइल मोसन गर्दैछ अरे, यो मैले कोअर्डिनेट एक्सिस बनाएँ। मानौँ एउटा पार्टिकललाई मैले यहाँबाट फ्यालेँ, यो प्रोजेक्टाइल मोसन गरेर यहाँ कतै गएर झर्यो, यहाँ कतै गएर झर्यो। सो यो जुन पाथ, यसले प्रोजेक्टाइल पाराबोलिक पाथ यो पार्टिकलले जुन फ्लो गरेछ, यो चाहिँ पाथ भयो पार्टिकलको, यो एक्स एक्सिस, यो वाइ एक्सिस। सो अब यसको डिफ्रेन्ट पोइन्टमा यसको भेलोसिटीहरू चेन्ज हुँदै जान्छ। सो डिफ्रेन्ट पोइन्टमा मानौँ यो पोइन्टमा मलाई भेलोसिटी चाहियो भने यो पोइन्टमा मैले माने भेलोसिटी v1 माने। सो यसको डिरेक्सन चाहिँ यही पाथमा टेन्जेन्ट बनाएर जान्छ कि। सो यो पोइन्टमा भेलोसिटी भयो v1 भ्याक्टर। त्यही अनुसार यो अर्को पोइन्टमा मलाई यदि भेलोसिटी चाहियो भने यसको डिरेक्सन यही पाथकै टेन्जेन्ट भएर जान्छ, यो भयो v2 भ्याक्टर। त्यही अनुसार डिफ्रेन्ट पोइन्टमा तपाईँ डिरेक्सन लिन सक्नुहुन्छ इन्स्टेन्टेनियस भेलोसिटीको, र त्यो डिरेक्सन हुन्छ त्यो पाथको एलोङको टेन्जेन्टमा। सो जतातिर पाथ हुन्छ त्यही पाथमा टेन्जेन्ट बनाएर एलोङ द मोसन हामी त्यो पार्टिकलको डिरेक्सन स्पेसिफाई गर्छौँ। सो इन्स्टेन्टेनियस भेलोसिटी कुनै पनि पार्टिकलले जुन पाथ फलो गरेछ, पाथ डिस्क्राइब गरेछ, त्यो पाथको टेन्जेन्सियली इन्स्टेन्टेनियस भेलोसिटीको डिरेक्सन हामी डिफाइन गर्छौँ। यो पोइन्ट दिमागमा राख्नु। र कुनै पनि पार्टिकल यदि एनी पाथमा मुभ भइरहेछ भने सो इन्स्टेन्टेनियस भेलोसिटीको जुन म्याग्निट्युड हुन्छ त्यो बराबर हुन्छ इन्स्टेन्टेनियस स्पिडसँग। सो अघि पनि मैले भनेको थिएँ भेलोसिटीको म्याग्निट्युडले स्पिड दिन्छ, त्यसैले इन्स्टेन्टेनियस भेलोसिटीको म्याग्निट्युडले पनि इन्स्टेन्टेनियस स्पिड दिने हो। सो अर्को पोइन्ट, when a particle is moving on any path, the magnitude of instantaneous velocity is equal to the instantaneous speed. Instantaneous velocity को magnitude चाहिँ instantaneous speed दिन्छ। यो पनि दिमागमा राख्नुहोस्। र यसको इक्जाम्पल लेख्न सक्नुहुन्छ। अब जस्तै कुनै पनि पार्टिकल सर्कुलर मोसन गरिरहेछ भने सर्कुलर मोसनमा डिफ्रेन्ट पोइन्टमा पार्टिकलको भेलोसिटी फरक हुन्छ, इन्स्टेन्टेनियस भेलोसिटी डिफ्रेन्ट पोइन्टमा फरक हुन्छ। मानौँ यो पोइन्टमा इन्स्टेन्टेनियस भेलोसिटीको डिरेक्सन यतापट्टि हुने भयो, यो पोइन्टमा इन्स्टेन्टेनियस भेलोसिटीको डिरेक्सन यतापट्टि हुने भयो, त्यसपछि यो पोइन्टमा इन्स्टेन्टेनियस भेलोसिटीको डिरेक्सन यतापट्टि हुने भयो। मानौँ यसको म्याग्निट्युड सेम छ, यो इन्स्टेन्टेनियस भेलोसिटी v1, यो इन्स्टेन्टेनियस भेलोसिटी v2, यो इन्स्टेन्टेनियस भेलोसिटी v3। सो तिनटैको म्याग्निट्युड चाहिँ मानौँ सेम छ, यो v1 को म्याग्निट्युड, v2 को म्याग्निट्युड र v3 को म्याग्निट्युड चाहिँ सेम छ, तर डिरेक्सन फरक भएको कारणले गर्दाखेरि डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट इन्स्टेन्टेनियस भेलोसिटी हामी भेट्न सक्छौँ, तर यो सबैको म्याग्निट्युड चाहिँ सेम छ र इन्स्टेन्टेनियस भेलोसिटीको म्याग्निट्युडले इन्स्टेन्टेनियस स्पिड दिन्छ। सो माथि जुन मैले पोइन्ट लेखेको छु त्यही पोइन्टलाई मैले यसमा क्ल्यारिफाई गरेँ। यो माथिको जुन पोइन्ट छ यसलाई नै मैले क्ल्यारिफाई गरेँ। र
एउटा अर्को पोइन्ट लेख्नुस्, जब पार्टिकलले युनिफर्म भेलोसिटी शो गरिरहेको हुन्छ त्यति बेला इन्स्ट्यान्टेनियस स्पिड, म्याग्निट्युड अफ इन्स्ट्यान्टेनियस भेलोसिटी, एभरेज स्पिड एन्ड म्याग्निट्युड अफ एभरेज भेलोसिटी सबै इक्वल हुन्छ, सबै इक्वल हुन्छ। सो when particle moves with uniform velocity, अब युनिफर्म भेलोसिटी भन्दैछ पक्कै पनि पार्टिकल स्ट्रेट लाइनमा मुभ हुनु पर्यो विथ युनिफर्म भेलोसिटी। सो युनिफर्म भेलोसिटीले कुनै पार्टिकल यदि मुभ भइरहेछ भने त्यति बेला के इक्वल हुन्छ, देन इट्स इन्स्ट्यान्टेनियस स्पिड, त्यो पार्टिकलको इन्स्ट्यान्टेनियस स्पिड, र इन्स्ट्यान्टेनियस स्पिड भनेको के हो त, म्याग्निट्युड अफ इन्स्ट्यान्टेनियस भेलोसिटी हो। इन्स्ट्यान्टेनियस स्पिड अथवा इन्स्ट्यान्टेनियस स्पिडलाई नै हामी म्याग्निट्युड अफ इन्स्ट्यान्टेनियस भेलोसिटी भन्न सक्छौँ। म्याग्निट्युड अफ instantaneous velocity, average speed and magnitude of average velocity, यो सबै इक्वल हुन्छ। average speed and magnitude of average velocity, average velocity, all are equal, all are equal। यो पोइन्ट बुझ्नु भयो? जब कुनै पनि पार्टिकल युनिफर्म भेलोसिटी शो गरिरहेछ भने र युनिफर्म भेलोसिटी शो गर्नको लागि त्यो पार्टिकल स्ट्रेट लाइनमा मुभ गर्नु पर्यो विदाउट रिभर्सिङ इट्स डिरेक्सन। सो त्यति बेला चाहिँ त्यो पार्टिकलको इन्स्ट्यान्टेनियस भेलोसिटी अथवा इन्स्ट्यान्टेनियस स्पिड अथवा एभरेज स्पिड अथवा म्याग्निट्युड अफ एभरेज भेलोसिटी सबै सेम हुन्छ। सिम्पल कुरा हो नि, यदि कुनै पनि पार्टिकल स्ट्रेट लाइनमा मुभ गरिरहेछ भने त्यसले कभर गरेको डिस्टेन्स र डिस्प्लेसमेन्ट पनि सेम हुन्छ कि हुँदैन? मानौँ एउटा पार्टिकल यहाँबाट स्टार्ट भयो, यहाँ आइपुग्यो, यो थियो इनिसियल पोजिसन, यो थियो फाइनल पोजिसन। सो पार्टिकलले कति डिस्टेन्स कभर गर्यो रे? सो यति डिस्टेन्स पार्टिकलले कभर गर्यो। सो यदि पार्टिकल स्ट्रेट लाइनमा मुभ भइरहेछ विदाउट चेन्जिङ इट्स डिरेक्सन, सो जति डिस्टेन्स पार्टिकलले कभर गर्छ त्यति नै डिस्प्लेसमेन्ट पनि हुन्छ। सो डिस्टेन्स इज इक्वल्स टु डिस्प्लेसमेन्ट। सो यही कुरालाई बेस मानेर अब डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल छ भने रेट अफ चेन्ज अफ डिस्टेन्स के भयो? स्पिड पनि इक्वल हुने भयो। रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट द्याट इज भेलोसिटी पनि इक्वल हुने भयो। एभरेज स्पिड र एभरेज भेलोसिटी पनि इक्वल हुने भयो। यही पोइन्टबाट त्यो माथिको पोइन्ट सम्झिन सक्नुहुन्छ। ल एउटा क्वेसन गर्नुस् त, क्वेसन गर्नुस् एउटा। एउटा क्वेसन गर्नुस्। इफ अ पार्टिकल travels the first half distance with speed v1 and the second half distance with speed v2। यस्तो खालको क्वेसन मैले पहिला नै गराइसके हो। फाइन्ड इट्स, आज रिभाइज नै गर्दैछु, नयाँ स्टुडेन्ट्सहरू भएर म रिभाइज गर्दैछु। केही पुरानो क्वेसन्सहरू नि पढ्न सकिन्छ, क्वेसन त रिपिट हुँदैन तर त्यस्तै फ्लेभरको क्वेसन्सहरू। फाइन्ड इट्स एभरेज स्पिड ड्युरिङ द जर्नी। during the journey।
ल यो क्वेसन सल्भ गर्नुस् त। सर यो गरिरहेको छु सर एकछिन। ल गर्नुस्, सबैलाई मैले 1 मिनेट टाइम दिए गर्नको लागि गर्नुस्। भयो सर। हेलो भन्नु के बोल्दै हुनुहुन्थ्यो? भयो सर। कति आयो आन्सर? 2b into v1 plus v2 by v1 plus v2 plus 2b। अरूको आन्सर पनि यति नै आएको हो। ल हामी हेरौँ यसलाई कसरी गर्ने हो, हामी हेरौँ एकचोटि यसलाई हामी हेर्छौँ। हेर्नुस् त, if a particle travels the first half distance with speed v1 and second half distance with speed v2, मानौ पार्टिकल यो पोजिसन ए देखि बी मा गइरहेछ रे, यो पोजिसन ए देखि पार्टिकल पोजिसन बी मा गइरहेछ, पोजिसन ए देखि पार्टिकल बी मा गइरहेछ र यो यसको कतै मिड पोइन्ट मैले ओ माने र मिड पोइन्ट मानिसकेपछि यति देखि यति डिस्टेन्स इक्वल हुन्छ, मानौ यसलाई नै मैले एस माने र यो डिस्टेन्स पनि इक्वल हुन्छ, यसलाई पनि मैले एस माने। सो क्वेसनमै भन्दैछ फर्स्ट हाफ सेकेन्ड हाफ, यसको मतलब सुरुको हाफ डिस्टेन्स र त्यसपछिको हाफ डिस्टेन्स। क्वेसनले नै भन्दैछ फर्स्ट हाफ डिस्टेन्स एन्ड त्यसपछि फर्स्ट हाफ डिस्टेन्स चाहिँ v1 ले कभर गर्यो एन्ड सेकेन्ड हाफ डिस्टेन्स चाहिँ v2 ले कभर गर्यो, क्वेसनमै दिएको छ। सो एस डिस्टेन्स सुरुको जुन छ यो कुन रफ्तारले कभर गर्यो? v1 रफ्तारले, v1 स्पिडले। सेकेन्ड चाहिँ कुन रफ्तारले कभर गर्यो? v2 रफ्तारले कभर गर्यो। मानौँ यो पोइन्ट ए हो, यो पोइन्ट बी हो र बिचको ओ हो। सो ए देखि ओ सम्म जान मानौँ पार्टिकललाई टाइम लाग्यो t1 रे, यति पार्टको लागि टाइम लाग्यो t1 र ओ देखि बी सम्म जान मानौँ पार्टिकलको टाइम लाग्यो t2 रे। यति डाटा चाहिँ पहिले लेखिहाल्नुस् क्वेसनमा। सो एभरेज भेलोसिटीमा अलिकति डेभिएसन्स हामी गर्न सक्छौँ। सो यति डायग्राम चाहिँ बनाउनुस् र अब क्वेसनले भन्दैछ एभरेज स्पिड निकाल्न। सो एभरेज स्पिड, एभरेज स्पिड। सो स्पिड भन्न बित्तिकै बुझ्नु टोटल डिस्टेन्स अपन टोटल टाइम, टोटल डिस्टेन्स कभर्ड अपन टोटल टाइम, कति टाइम लाग्यो त त्यो कभर गर्नु। सो टोटल डिस्टेन्स यहाँ कति कभर गर्यो? सो ए देखि ओ गयो, त्यसपछि ओ देखि बी गयो, टाइम कति लाग्यो? t1 प्लस t2 लाग्यो टाइम। सो ए ओ र ओ बी कति दिएको छ क्वेसनमा? s प्लस s मैले माने, s प्लस s मैले माने। अब टोटल टाइम t1 प्लस t2। अब t1 जुन टाइम छ, अब यो फर्मुला थाहा होला, स्पिड भनेको डिस्टेन्स बाई टाइम, स्पिड भनेको डिस्टेन्स बाई टाइम। देयरफोर टाइम इज इक्वल्स टु डिस्टेन्स बाई स्पिड लेख्न सकिन्छ यो फर्मुलाबाट। हेर्नुस् त, यस सर। सो t1 को ठाउँमा म लेख्न सक्छु डिस्टेन्स बाई स्पिड v1, t2 को ठाउँमा म लेख्न सक्छु डिस्टेन्स बाई स्पिड v2। अब यसलाई के गर्नु परेन, यसलाई सल्भ गर्नु पर्यो। माथि s प्लस s, माथि 2s र v1 र v2 को एलसीएम v1 v2, v1 क्यान्सल भयो, s टाइम्स v2। अर्को चाहिँ के भयो त? अर्को भयो s टाइम्स v1। सो माथि भयो 2s
र यहाँ s कमन लिनुस्, यो भयो v1 प्लस v2, तल भयो v1 v2, यो s क्यान्सल भयो। अब यसलाई पल्टाइदिनुस्, पल्टाउनुस्, माथि 2 छ, पल्टाउँदाखेरि यो पार्ट जान्छ माथि। सो 2 टाइम्स अफ v1 v2 बाई v1 प्लस v2। यति नै आएको थियो सुनिल राउत, तपाईको आन्सर यति आएको थियो। हजुर सर। ल यसको मतलब यति बेला चाहिँ यो के को एक्सप्रेसन हो, म्याथमा पढायो होला, यो हार्मोनिक मिन हो कि हैन, हार्मोनिक मिन हो कि हैन, यो एभरेज मिन र एभरेज मिन र हार्मोनिक मिन अब म्याथमा पढ्नु भयो होला। सो यो चाहिँ हार्मोनिक मिन हो। सो यसको मतलब एभरेज भेलोसिटी जुन छ दुईटा स्पिडको हार्मोनिक मिन पनि हुन सक्छ, दैट इज नोट भनेर लेख, नोट। यो जुन यहाँ हाम्रो एभरेज स्पिड छ VAB is the symbol for average speed. So average speed is the harmonic mean of two speeds. दुईटा स्पिड्स को यो हार्मोनिक मिन हो, हार्मोनिक मिन अफ टू स्पिड्स। सो यस्तो खालको एभरेज भेलोसिटी वाला क्वेशन्सहरु गर्न सक्नुहुन्छ। एक दुईवटा अझै प्र्याक्टिस गराइदिम कि अब गर्न सक्नुहुन्छ भन्नुस् त? अस्ति पनि मैले यो प्र्याक्टिसहरु गराएको थिएँ, एक दुईवटा अझै गराइदिनु पर्छ। क्वेशन दिनु न सर। ल क्वेशन बाबु तिम्रो स्क्रिनमा आइराछ, ल क्वेशन लेख, क्वेशन लेख्नुस् त। नम्बरबाट फोन आइरहेछ पनि। ल अहिले जुन यो न्यू स्टुडेन्ट्स आउनु भएको छ, पछि चाहिँ म भिडियोहरु पठाउँछु, तर अहिले एउटा क्वेशन चाहिँ गर्दै गर्नु, एउटा क्वेशन चाहिँ गर्नु। अहिले क्वेशनहरु सर बढी नै पठाउनु होला सर। बाबु 5000 क्वेशन पठाउँछु म स्क्यान गरेर, आज लाग्छु त्यो काममा। सबै बुकहरुको दिन्छु, यो जस्तै दिनेशको बाट दिन्छु, प्रदीप बाट दिन्छु, आईओई, अनि त्यसपछि हाम्रो ओसियनले जुन बनाएको छ, पीए ले जुन बनाएको छ, एससीए ले जुन बनाएको छ,
सबै च्याप्टरको सबै क्वेशन्सहरु म स्क्यान गरेर दिन्छु। लेट मी पहिला मलाई पढाउन मात्रै दियो, पढाउन दियो पहिला मलाई, अनि क्वेशन्स ल अर्को क्वेशन लेख्नुस् त। A man covers a distance with speed v1 and v2 for 2 equal time periods. For 2 equal time periods. Find average speed. Find average speed. हेलो सीता जी, सुन्दै हुनुहुन्छ तपाई? सीता ल यो गर्नुस् त। अप्सन नम्बरमा ए मा दिएको छ v1 plus v2 by 2। अप्सन नम्बर बी मा दिएको छ v1 v2। अप्सन नम्बर सी मा दिएको छ ट्वाइस अफ v1 v2 by v1 plus v2। ल यो सल्भ गर्नुस् त यसको आन्सर। मान्छेले एउटा डिस्टेन्स ए कभर गरेछ विथ स्पिड्स v1 एन्ड v2 फर इक्वल टाइम पिरियड्स। अब यो क्वेशनलाई कसरी गर्न सकिन्छ, मानौ मान्छे यहाँ पोइन्ट ए देखि बी गइराथ्यो, पहिले यो ग्राफ चाहिँ बनाइहाल्नुस् के सानो खालको। ए देखि बी गइराथ्यो, बी हो आन्सर, बी। हजुर बी हो आन्सर। हैन, बी आन्सर हैन, बी इज नट द आन्सर। सो कसरी गर्ने आन्सर? ए यस, आन्सर इज नम्बर ए। यस, कसरी भयो यहाँ हेर्नुस् त। यो एक लाइनमा कसरी गर्न सकिन्छ, अथवा यो क्वेशन आयो भने नबिगारिकन कसरी गर्ने, एउटा ग्राफ चाहिँ बनाउनु, सिम्पल खालको एउटा स्केच गर्नु। मानौँ ए देखि बी यो बडीलाई जानु छ। अ म्यान कभर्स अ डिस्टेन्स विथ स्पिड v1 एन्ड v2 फर 2 इक्वल टाइम पिरियड्स। मानौँ यहाँदेखि यहाँसम्म जान 2t टाइम लाग्यो अरे, मानौँ 2t टाइम लाग्यो। सो इक्वल टाइम पिरियड्स यहाँदेखि यहाँ आउन t टाइम लाग्यो, फेरि यहाँदेखि यहाँ आउन t टाइम लाग्यो अरे। र एउटा यो t टाइमको लागि एउटा टाइममा चाहिँ यो v1 स्पिडले कभर गर्यो, र अर्को टाइममा चाहिँ यो यो v2 स्पिडले कभर गर्यो। यो डिस्टेन्स चाहिँ, यो टोटल डिस्टेन्स चाहिँ मान्दिए मैले s मान्दिए, यहाँदेखि यहाँसम्म टोटल डिस्टेन्स मैले s मान्दिए। अब कसरी गर्ने त, यति डाटा हामीलाई दिएको छ। अ म्यान कभर्स अ डिस्टेन्स, एउटा डिस्टेन्स, अनि त्यसको आधी टाइमसम्म जति टाइम लागेको थियो त्यसको आधी टाइम चाहिँ v1 ले गयो, त्यसपछिको रिमेनिङ हाफ टाइम चाहिँ v2 ले गयो। इक्वल टाइम t र t मा डिस्टेन्स कभर गराछ। सो एभरेज स्पिड टोटल डिस्टेन्स बाइ टोटल टाइम, एभरेज स्पिड टोटल डिस्टेन्स अपन टोटल टाइम। टोटल डिस्टेन्स कति छ हाम्रो? टोटल डिस्टेन्स s छ। टोटल टाइम कति छ? t plus t, that is 2t। s by 2t हामी लेख्न सक्छौँ, s by 2t हुने भयो। र यो जुन s छ, s लाई हामी के लेख्न सक्छौँ, र भेलोसिटी र टाइम दिएको छ। हेर्नुस् यो एक्सप्रेसनलाई यहाँदेखि यहाँसम्म, सो यो जुन डिस्टेन्स छ, यो डिस्टेन्स x को ठाउँमा म लेख्न सक्छु v1 into t लेख्न सक्छु। फेरि यो डिस्टेन्स जुन छ यति, यसको ठाउँमा म के लेख्न सक्छु, स्पिड इन्टु टाइम गर्यो भने डिस्टेन्स आउँछ हाम्रो v2 into t लेख्न सक्छु। सो यो s को ठाउँमा म के लेख्न सक्छु, v1 into t प्लस v2 into t अपन टाइम कति छ, टोटल टाइम 2t। सो t र t माथिबाट कमन लिनुस्, यो भयो v1 प्लस v2 बाइ के भयो, 2t भयो, 2t भयो। यो t र यो t के भयो, क्यान्सल भयो। सो हाम्रो एभरेज भेलोसिटी चाहिँ के आयो त, एभरेज स्पिड चाहिँ के आयो त, v1 प्लस v2 बाइ 2, v1 प्लस v2 बाइ 2। सो राइट अप्सन इज अप्सन नम्बर ए। बुझ्नुभयो कसरी गर्ने यो क्वेशन? हो सर, बुझे सर। यो त सर म्याथको अर्थमेटिक मिनमा पनि पर्छ होला।
यो चाहिँ अर्थमेटिक मिन भयो। सो कहिलेकाहीँ हार्मोनिक मिन हुन्छ र कहिलेकाहीँ अर्थमेटिक मिन हुन्छ। यो चाहिँ अर्थमेटिक मिन हो, अर्थमेटिक मिन भयो र कहिलेकाहीँ हार्मोनिक मिनको फर्ममा पनि आन्सर आउँछ। अब चाहिँ हामी डिस्प्लेसमेन्ट इन nth सेकेन्ड यो पर्नुभन्दा अगाडि चाहिँ एकछिन पख यहाँ थुप्रै मेसेजहरू आएको छ ग्रुपमा नयाँ नयाँ। आइओई को आज लेक्चरहरू अपलोड हुन्छ। सो लेक्चरहरू सबै अपलोड हुँदैन जबसम्म फी क्लियर गर्नुहुन्न। सरले भन्दै सरको अनुसार एक त फी चाहिँ एकदमै कम छ हाम्रो 3500, त्यो पनि हजुरहरूले हामीले दिनुहुन्न। सो फी क्लियर भइसकेपछि सर केमा पे गर्नु त? हजुर हजुर केमा पे गर्नु? यो एउटा व्हाट्सएप नम्बर एउटा लेख्नुस् त, व्हाट्सएप नम्बर अथवा यो यही नम्बरबाट सबै थोक छ। ई सेवा पनि छ, व्हाट्सएप पनि छ। 98 पक्नु म भन्दैछु एकछिन पक्नु। यही नम्बरमा पठाइदिनु, यही नम्बरमा ई सेवा गर्नु। 9849595895 नवीन भट्टराई नामले ई सेवा गरिदिनुहोस्। यहाँ यो नम्बर नवीन भट्टराई नाममा यो नम्बर सेभ छ। सो ई सेवा गर्दा यो नवीन भट्टराईको एकाउन्ट देखाउन सक्छ, त्यहाँ देखाउन सक्छ होइन, देखाउँछ नै। सो 9849595895। सो आफ्नो नाम यो धेरै छैन, हाम्रो कोर्स कम्प्लिट हो यो 3500। यसमा कोर्स मात्रै कम्प्लिट गर्दैनौँ, हामी विद्यार्थीको नाम पनि निकाल्छौँ। सो हामी फुल पढाउँछौँ। हामी कसरी पढाउँछौँ त्यो रेकर्डेड भिडियोहरू हेर्न सक्नुहुन्छ युट्युबमा। भ्याक्टरै 7-8 घन्टाको छ, अब काइनेमेटिक्स चाहिँ 10-12 घन्टाको हुन्छ। अनि अरू च्याप्टरहरू जस्तै न्युटन्स ल अफ मोसन, फ्रिक्सन, रिलेटिभ भेलोसिटीको कन्सेप्टहरू सबै हामी गराउँछौँ। जसको यदि छुट्या छ भने आत्तिनु पर्दैन, फेरि एक दिन म रिभिजन क्लास राखेर झन् मजाले फेरि रिभाइज गराउँछु। सो आज नयाँ स्टुडेन्ट्सहरू हुनुहुन्छ। एकजना सुनिल राउतजी हुनुहुन्छ। सुनिलजी तपाईँ साँच्चीकै पढ्न आउनु भयो कि त्यतिकै आज ट्रायल लिन आउनु भयो? साँच्चीकै हो, पहिलादेखि पनि सर आफै पढिरहेको थिएँ सर, सेल्फ स्टडी मात्रै। ए ठिक छ, जो साँच्चीकै पढ्न आउनु भएको छ नि होइन? रेलीमा हो सर, रेलीमा हो सर। हो, भोलि नि म तपाईँलाई तपाईँको पैसा पनि आजै म पेमेन्ट गरिदिन्छु। हुन्छ, यो मेरो पैसा होइन बाबु, यो संस्थाको पैसा हो। यो मलाई चाहिँ पैसाको खाँचो छैन। हस् सर, हस्, हामी बुझिरहेछौँ सर, तपाईँहरूको काम हामी बुझिरहेछौँ। यो चाहिँ कस्तो हो भने हामी जुन ठाउँमा बसेर तपाईँलाई पढाउँछौँ नि त्यो ठाउँको हामीले भाडा तिर्नु पर्छ नि त। अब भाडा कहाँबाट ल्याउने? सो तपाईँहरूसँग डिमान्ड छ। अब अरू संस्थामा जानुभयो भने त त्यहाँ त अब 15,000 12,000 17,000 पनि अनलाइनको कोर्सेसहरूको फी छ होइन? अरू संस्थाहरू भने त सर पढाउने त कुरा त त्यही हो, मात्र पैसा बढी लिएर लुट्ने काम मात्रै गर्छ के। हो यो 3500मा आइओई इन्ट्रान्स प्रिपरेसन फर्स्टैचोटि होला नेपालमा, फर्स्टैचोटि होला। तर यो हामी चाहिँ एकदमै निस्वार्थ भावनाले यो अब हामीलाई आफ्नो च्यानलको लागि भिडियो रिकर्ड गर्नु नै छ। त्यसैले रिकर्ड गर्नु छ भने तपाईँहरूलाई पढाएर हामी रिकर्ड गर्छौँ। सो विद्यार्थीको पनि कल्याण भयो भने हामीले झन् राम्रो हुनेको होइन त? त्यसै कारणले हामी सर अहिलेसम्म बाहिर गएको छैन सर, कुनै इन्स्टिट्युटमा आफै पढिरहेको थियौँ हामी। नेपाल अनलाइन स्कुल आइसक्यो घर घरमा। अब ल यो नेपाल अनलाइन स्कुल हामी टिमले पढाउँछौँ तपाईँलाई। म्याथको क्लास पनि आजै हुन्थ्यो, अब म्याक्सिमम जनाको नमिलेर अब हामी बेलुका 5 बजेदेखि गर्छौँ। बिहान अब भोलिदेखि 6 बजे, म्याक्सिमम 7 बजे हाम्रो क्लास हुन्छ। 7 देखि 10 एउटा क्लास राख्छु म फिजिक्सको। 7 देखि 10 मा फिजिक्समा हामी क्लास पनि गर्ने, न्युमेरिकलहरू पनि प्र्याक्टिस गर्ने, अनि यो भिडियो रिकर्डेड पनि हुन्छ। अनि बेलुका 5 बजेदेखि फेरि 8 बजेसम्म हामी क्लास गर्छौँ। सो बिहान भयो 3 आवर र बेलुका भयो कति 3 आवर। सो पर डे हाम्रो 6 आवरको क्लास हुन्छ। आर यु रेडी फर द्याट?
यस सर रेडी हो सर रेडी एकदम ए बिहान 3 घण्टा 7 देखि 10 टाइम नोट गरिहाल्नु बिहान 7 बजेदेखि 10 बजेसम्म यो जुन हाम्रो व्हाट्सएप ग्रुप छ आइओ इन्ट्रान्स प्रिपरेसन त्यसमा क्लास हुन्छ 7 देखि 10 अनि बेलुकाको 5 देखि 8 यसमा चाहिँ हामी गर्छौं र तपाईहरुको एक्जाम पनि म लिन्छु अब एक्जाम चाहिँ कसरी लिन्छु भने त्यतातिर पनि हामी काम गर्छौं तपाईहरुको एक्जाम कसरी लिने अथवा क्वेशन्स दिएर अब पर्सनली सोध्ने कि त्यतिकै अब पर्सनली नै सोध्न सक्छु म कुनै दिन म र्यान्डम एक्जाम राख्छु मैले पढाएको च्याप्टर्सहरुबाट सो नोटहरु चाहिँ अप टु डेट गरेर राख्नु क्लासमा चाहिँ आउनु र भिडियो यो क्लास सिद्धिन बित्तिकै आजको जुन यो लेक्चर नोट छ यो पीडीएफ छ म ग्रुपमा सेन्ड गर्दिन्छु सो आजको क्वेशन आजै सिध्याइहाल्नु र र्यान्डम एक्जाम राख्छु म 10 वटा क्वेशन दिन्छु क्लासमा लगइन गर्नुस् 10 वटा क्वेशन म स्क्रिनमा डिस्प्ले गर्छु र सबै जनालाई सेपरेटली आन्सर सोध्छु म त्यसरी चाहिँ हामी एक्जाम राख्न सक्छौं ठीक छ हस् सर हस् ठीक छ सर र म जुन यो पढाउँछु मेरो लेभल चाहिँ छ यो पढाइसकेपछि तपाईको आइओई त जाने नै भो आइओएम पनि जाने भो मेडिकल तिर पनि बीपीकेआईएचएस को सिलेबसलाई पनि मैले कन्सिडर गरेर बनाइरा छु सो त्यही कन्सेप्ट्सहरु हो सबै एक्जामको लागि भ्यालिड हुन्छ सो बिहान 7 देखि 10 एउटा शिफ्ट जाने भो हाम्रो आइओई को त्यसपछि बेलुका 5 बजेदेखि 8 बजेसम्म र पर डे हाम्रो क्लासेसहरु हुन्छ हाम्रो क्लासेसहरु फिजिक्स बिहान सधैं अलवेज मर्निङमा फिजिक्स हुन्छ र बेलुका 2टा क्लास हुन्छ केमिस्ट्री पनि हुन्छ बेलुकै अब तपाईहरुको कलेज टाइम जुधेर अदरवाइज यो भन्दा अगाडि दशैंको बेला म केमिस्ट्री चाहिँ 12 बजे पढाउँथे 12-1 बजेतिर म पढाउँथे र केमिस्ट्री पनि हुन्छ बेलुकै र म्याथ पनि हुन्छ बेलुकै र यो इंग्लिशको कोर्सेसहरु धेरै छैन इंग्लिशको क्लासेसहरु अस्ति 2-3 वटा भयो इंग्लिश यदि भयो भने हुन्छ नै अथवा इंग्लिश यदि हुन्छ भने सरले आफैले नोटिस दिन सक्नुहुन्छ सो हाम्रो पहिला चाहिँ कम्प्लिट गर्ने टार्गेट हो यो 3टा ठुलठुलो विषय फिजिक्स केमिस्ट्री म्याथ त्यसपछि इंग्लिश त सजिलै छ इंग्लिशमा त्यस्तो खासै केही छैन र कोर्सेसहरु पनि धेरै छन् सर अनि हामी इंग्लिश पनि सर अलि बीचमा कुनै दिन सर राख्नु होला इंग्लिशको क्लासेसहरु पनि हुन्छ तर धेरै सिलेबसहरु छैन सो इंग्लिश आधी घण्टामा गर्दिनु ल हुन्छ के भन्नु बायोको क्लासहरु हुँदैन हजुर बायोको क्लासहरु हुँदैन ए तपाई त मेडिकल फिल्ड हुनुहुन्छ हैन एउटा सर आउँदैछ एमबीबीएस लागि हो को सर हुन्छ देश कोइरालाज्यू तपाई टेन्सन नलिनुस् तपाईको ओरिजिनल नाम भन्नुस् त देवजी मेरो नाम संस्कृति कोइराला संस्कृति कोइराला